हामीले भर्खरै दोस्रो राजा किताब 19 अध्याय 14 15 16 अनि 17 पदलाई पढेर गयौँ है। अलिकति गरम भएछ होला है, झ्याल खोलिदिँदा हुन्छ होला है। अब चाहिँ ल यहाँ हामीले एउटा पाठ जो हिजकिया राजाको बारेमा हामीले पढेर गयौँ। हिजकिया राजालाई हामीले हेऱ्यौँ भने एउटा असल राजाको बारेमा हामी बुझ्न सक्छौँ, एउटा प्रार्थनाको योद्धा भनेर हामी बुझ्न सक्छौँ, जसले प्रार्थना गरेरै आफ्नो उमेरलाई 15 वर्ष उसले बढाएको पनि थियो है। हामीले हिजकियाको हिसाबले हेर्ने भने उसको पिताले जे खराबी गरेको थियो है, यरुसलेमको मन्दिरहरू है बन्द गर्ने टुटाउने फुटाउने गरेको थियो भने हिजकिया राजा भएपछि त्यो मन्दिरलाई खोलेको कुरा, त्यहाँ भएको सबै कुरा चाहिँ बढाएको कुरा गरेको कुरा हामी देख्छौँ। हिजकिया एकदमै एउटा असल राजामध्ये एउटा राजा हामीले बुझ्न सक्छौँ। तर त्यस्तो राजा भए तापनि है उसको जीवनमा चाहिँ ठुलो सङ्कष्ट आएको कुरा हामी यहाँ भर्खरै पढेर गयौँ है। हिजकियाले गरेको असल कामहरूलाई हामी हेऱ्यौँ भने धेरै समय लाग्छ। यस कारण सबैभन्दा अगाडि बुझ्नुहोस्, यस्तो योद्धा थियो हिजकिया जसले चाहिँ आफ्नो उमेर पनि उसले केरेको थियो अरे 15 साल बढाएको थियो प्रार्थना गरेर हो। प्रभुले उसको मृत्यु त हुन्छ मर्छस् भन्दा पनि उसले प्रार्थना गरेर है प्रभुले उसको प्रार्थना सुनेर आज उमेर बढाइदिएको यस्तो व्यक्ति थियो है। मन्दिरलाई खोल्ने त्यहाँको सबै चिजबिजलाई चाहिँ मर्मत गर्ने व्यक्ति हिजकिया थियो है। यसो हेर्दा चाहिँ उसको जीवनमा चाहिँ दुःख कष्ट नआउनु पर्ने होइन, हाम्रो हिसाबले चाहिँ हामी राम्रो सेवा गऱ्यौँ भने धेरै सेवा गऱ्यो भने चाहिँ हामीलाई दुःख हुँदैन भन्ने सोचाइ हुन्छ मान्छेमा होइन। हो म बेसी सेवा गर्छु, राम्रो सेवा गर्छु, मलाई त सङ्कष्ट नआउनु पर्ने, प्रभुले मेरो सुरक्षा गर्नुपर्ने, मेरो शत्रुहरूदेखि मलाई प्रभुले बचाउनु पर्ने है, त्यो कुराले हामी सोचिरहेका छौँ। तर त्यस्तै व्यक्तिलाई झन् बेसी के हुँदछ, समस्या आउने रहेछ, ठुलो चाहिँ है आज एउटा परिस्थिति आउने रहेछ भन्ने कुरा हामी देख्न सक्छौँ हिजकिया राजाको जीवनमा पनि आयो है। हिजकियाको राजामा चाहिँ यहाँ एउटा सन्हेरिब भन्ने छ है, र अनि अर्को चाहिँ अशोकको राजाहरू छ है। तिनीहरूले चाहिँ हिजकियालाई चाहिँ के गरेको छ, अब चिठी पठाएको छ है। चिठी पठाउँदाखेरि उसलाई धम्की दिएर चाहिँ चिठी पठाएको कुरा हामी यो 18 अध्यायमा तपाईँले पढ्यो भने पाउनुहुन्छ। हामी समय बचाउनको लागि पढ्दैनौँ है, आज के भनेर त्यहाँ चाहिँ पठाएको छ। तर जब हिजकिया राजाले त्यो पत्र पाए अनि त्यो पत्र पाएपछि हिजकिया राजाले है एउटा एकदम सुन्दर कुरा हामी यहाँ गरेको देख्छौँ। त्यो कुरा चाहिँ 14 पन्ना पढ्नुहोस् त। अनि हिजकियाले दूतहरूको हातद्वारा एउटा पत्र पाए र त्यो पत्र पढे तब हिजकियामाथि परमप्रभुको मनमा गए र परमप्रभुको सामु त्यो पत्र फैलाइदिए। हेर्नुहोस् है, यहाँ हामीले हेर्न खोजेको चाहिँ तिन चारवटा कुराहरू छन् है। सबैभन्दा अगाडि जब हिजकिया राजालाई त्यो पत्र दियो, जुन पत्रमा चाहिँ हिजकिया राजाले के गरेको थियो, इजरायलीहरूलाई धम्काइएको थियो होइन, नाश गर्छु तिमीहरू त के हो र भन्ने कुरा त्यहाँ बताएको थियो है। यहोवा परमेश्वरको निन्दा गरेर त्यो पत्र लेखिएको थियो। जब त्यो पत्र पाइसकेपछि हिजकिया राजाले रुने कराउने गरेन हो, हिजकिया राजाले रुने कराउने गरेन, हिजकिया राजाले मान्छेको कुनै राजाको होइन सपोर्ट पनि मागेन उसले। त्यही बेला त्यस्तै हुन्थ्यो होइन, एउटा राजाको चाहिँ के अरे कसैलाई आक्रमण गर्दैछ भने अर्को राजाको चाहिँ के थियो सपोर्ट माग्थ्यो। आजकल पनि त्यस्तै छ होइन, रुसमा रुसले चाहिँ के अरे कसलाई मानेको छ अरे, हजुर युक्रेनलाई हानेको छ, युक्रेन धेरै देशहरूसँग सपोर्ट लिइरहेको छ होइन, त्यसलाई लाउन सकिरहेको छ हो। हिजकिया राजाले त्यसो गरेन है, आज इजरायलका राजाहरू त्यस्तो गर्दैनन् भन्न सकिँदैन, धेरै राजाहरू पनि गरेको छ इजरायलसँग के अरे मिस्रसँग सपोर्ट लिएको कुरा हामी देख्छौँ होइन, अरू देशहरू राजाहरूसँग सपोर्ट लिएर उनीहरूले पनि लडेको कुरा हामी देख्छौँ। तर हिजकिया राजाले त्यसो गरेन, हिजकिया राजाले के गरे गरे, पहिला चाहिँ ऊ कहाँ गएर परमेश्वरको भवनमा गए भन्छ होइन, कस्तो मैले सुन्दर प्रकारले लेख्यो नि त, फेरि पढ्दैछु त 14 अन्तिम भागतिर। हेर्नुहोस् त सबैभन्दा उसले गरेको काम के रहेछ, जब उसले त्यो हातमा पत्र पायो, जब त्यो उसले पत्र पढ्यो त्यसपछि त सिधा परमेश्वरको भवनमा पो गएछ। हेर्नुहोस् त हो, तपाईँहरू मेरो चाहिँ समस्या, तपाईँहरू मेरो चाहिँ परिस्थिति, तपाईँहरू मेरो बिचमा आउने जुन पनि कुराहरू छ, त्यो कुरा आइसकेपछि तपाईँ म कहाँ जान्छु, त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा
है हाम्रो समस्या नहुने कुरा छैन समस्या हुन्छ है परिस्थिति हुन्छ तर हाम्रो समस्या लिएर हामी कोही व्यक्तिसँग जाँदैछौँ कि होइन कोही कुनै ठाउँमा हामी जाँदैछौँ कि जसले चाहिँ आज हामी आशा गर्छौँ यसले चाहिँ मेरो समस्या के हुन सक्छ टार्नु सक्छ हो उसको क्षमता भन्दा समुद्र टार्छ जब उसको क्षमता भइसक्यो नसकेपछि त कहाँ उसले टार्न सक्छ त्यसपछि त्यही मान्छे के हुन्छ फेरि नराम्रो भइसक्छ होइन किन भन्दा चाहिँ मान्छेको स्वभाव हो आज त्यतिकै त्यतिकै हाम्रो बुढापाकाहरूले चाहिँ उखान बनाएको हैनन् क्या छन् गेडी सबै मेरी छैनन् गेडी सबै टेढी भनेर त होइन सकेसम्म सहायता गर्छ नसकेपछि के गर्छ बिचरा उसले पनि होइन हात फैलाइदिन्छ त्यसपछि त्यही व्यक्ति के हुन्छ नराम्रो हुन्छ हो तर यहाँ परमेश्वरले तपाईँलाई मलाई सिकाउन खोज्छ घिस्क्याएको जीवनदेखि के हुन्छ तपाईँलाई समस्या पऱ्यो परिस्थिति पऱ्यो कहाँ जाने रहेछ अरे परमेश्वरको भवनमा जानुपर्छ परमेश्वरको मन्दिरमा जानुपर्छ परमेश्वरको मण्डलीमा हामी जानुपर्छ त्यो समस्यालाई अनि गएर के गर्नु के अरे त्यो हिजकाल के गरे पत्र त सर्लक्कै पढेर सुनाएन प्रभु सुन्नुहोस् भनेन प्रभुले ए के अरे हिजकाले हिजकाले के गरे अरे सर्लक्कै चिठी दु के अरे फैलाएर चाहिँ मन्दिरमा राखिदिए हेर्नुहोस् त फेरि पढ्नु त त्यहाँ हेर्नुहोस् त कस्तो तपाईँहरू हेर्नुहोस् त हिचकिया राजाले के सिकाउँदैछ यहाँ हो पहिला परमेश्वरको भवनमा हामी जानुपर्छ हाम्रो समस्यालाई लिएर परिस्थितिलाई लिएर हो अनि त्यसपछि त्यहाँ गएर हाम्रो समस्याहरू होइन हाम्रो परिस्थितिहरू परमेश्वरको अगाडि सर्लक्कै ओपन गरेर राखिदिनु पर्ने रहेछ हेर्नुहोस् त त्यो चिठी के गरेर गरे पुरा खोलेर पो परमेश्वरको सामु राखेको थियो हेर्नुहोस् त हो हामी यहाँ कतिचोटि प्रार्थना गर्न आउँछौँ हाम्रो आफ्नै प्रार्थना विषय के छ हामी राख्न सक्दैनौँ हुँदैन हो कति परिस्थिति हुन्छ हामीलाई हामीले प्रार्थना गर्नै सक्दैन यहाँ आएर मण्डलीले सूचना दिनु त कहाँ हो कहाँ आफैले पनि प्रार्थना गर्न सक्दैनौँ भनेपछि चाहिँ जब हामी परमेश्वरका यो पत्रलाई रूपी हाम्रो समस्यालाई चाहिँ जगाएको दिनौँ भने परमेश्वरले कसरी हामी तपाईँ मेरो प्रार्थना सुन्नुहुन्छ त होइन यस कारण प्रभुको वचनले भन्छ दोस्रो कोरिन्थी किताब 3 अध्यायको 2-3 पदमा भन्छ तपाईँहरू भने हामी खिस्का के हो अरे पत्रहरू हो नि त है पढिदिनुहोस् त दोस्रो कोरिन्थी 3 अध्यायको 2-3 पद हेर्नुहोस् त हामी नै परमेश्वरका के हौँ अरे पत्रहरू हौँ जुन पत्रलाई मान्छेले पढ्ने गर्छ है जुन पत्रलाई हेरेर मान्छेले के गर्छन् बुझ्ने गर्छन् अघेन हुनु त हो आज त्यो पत्रको हिसाब गरेर मैले एउटा साथी फेरि याद आउँछ पहिला पनि मैले एकपल्ट भनेको थिएँ हो एउटा गाउँमा त्यो बेलामा त्यस्तो विदेश हिँड्ने चलन थिएन सरे है एउटा मान्छे चाहिँ विदेश हिँड्ने सरे विदेश गएर त चिठी पठाएको त्यो बेला अहिलेको चलन छैन चिठी पठाएछ अरे पुरा चिठी लेखेर पठाएछ अरे चिठी त घर आइपुग्यो है कति महिनापछि पुग्यो अब घर होइन घरपछि घरको मान्छे चिठी त खोल्यो थाहा छैन के लेखेछ नपढेको रहेछ नि बिचरा हो गाउँको मान्छे अलिक तयमयहरू हुन्छ नि कहिले जान्ने बुझ्ने भएको उसलाई ल फलनालाई पढ्न लाउनु पऱ्यो भनेर चाहिँ उसलाई ल्याएछ ल यहाँ पत्र पढेछ अब घरको लागि लेखेको पत्र अब गोपनीयता भयो नि के गर्नु पढ्न होइन अरूलाई पढ्न सिकाउनु पऱ्यो पढ्न लाउनु पऱ्यो अनि त्यो मान्छेले त के छ पढ्दैन अरे हेरेको हेरे हेरेको चिठी त है होइन के लेखेको छ भन्नुहोस् न ऊ त आत्री भइसक्यो अब सुन्नुलाई होइन हेरेको हेरे हेरेको त अनुहार बिगार्न थाल्यो अरे साथीले त होइन अब त घरपरिवारलाई त चिन्ता भयो यहाँ चाहिँ के समस्या परेको छ यसले हामीलाई भन्न नसकेर चाहिँ के छ फनासी राखेको छ यसले होइन अनुहार कालो भयो निलो हुँदै गएर पछि त आँसु नि बगाएर अब घरको सबै रुन थाल्यो अब यहाँ पत्रमा के लेखेको छ होइन यो चाहिँ अब रोयो भने चाहिँ केही समस्या छ होइन हामीलाई अहिले भन्न नसकेको सट्टै भन्न नसकेको के पऱ्यो ल भन् के भन् भन् के भन् भनेर घरको परिवार सबैले उसलाई चाहिँ समातेर गर्न थालेपछि हुन्छ हेर्नुहोस् न यो सानो कदया छ अरे हुन्छ नि सानो कद हेर्नुहोस् न यो कविचारा कति दुब्लो पातलो भएर यत्रो भएछ अरे क्या हामी पहिला पढ्दा पढ्दा यत्रो ठुलो थियो त ब्ल्याकबोर्डमा ठुलो क देखेछ क्या बिचरा त उसले जानेको त क मात्रै रहेछ अरे त्यो चिठीभरि क खोज्दै रहेछ अरे क्या त्यत्रो बेर लगाएर हो पहिला चाहिँ ब्ल्याकबोर्डमा यत्रो ठुलो क लेखेको देखेको थिएँ यत्रो दुब्लाएर त्यो चिठीमा कहाँ ठुलो लेखेको चित्रो लेखेको हुन्छ होइन यत्रो सानो दुब्लाएर भएछ भने बिचरा भने रोको गरेर क्या हुँदैन हेर्नुहोस् त हो अनि कहिले कहिले तपाईँ मेरो पत्र त्यस्तै प्रकारको हुन्छ अरे क्या है प्रभुले हेरेको खोजेको खोजेछ है वास्तवमा हाम्रो वास्तविक कुरै त हामीले भन्न सकिरहेका हुँदैनौँ प्रार्थनामा हुनु नि हो त्यही क जस्तै छ हाम्रो
मैले कतिले भन्छ हामीले के गर्छौँ प्रार्थना गर्दा प्रस्ताव गर्दा प्रभु मैले जानी नजानीमा पाप गरेँ मलाई क्षमा गरोस् भनिदिन्छ त्यो प्रभुले मैले भनिहालेँ प्रभुले खोज्दा यदि के गल्ती गरेको छ आज दिनभरि खोज्नुपर्ने हुन्छ क्या क्षमा गर्नलाई हो क्या त होइन अब त्यही हुन्छ दिनभरि मैले जाने अजानेमा कति मान्छेलाई के भने होइन के सोचेँ प्रभु मलाई क्षमा गर्नुहोस् भनेर भनेपछि अब प्रभुले के सोच्नु पऱ्यो त होइन बिहान उठेदेखि यो गर्यो यहाँ गयो यसो गरेँ ए यहाँ चाहिँ गल्ती गरेर चाहिँ क्षमा गर्नुपर्ने रहेछ यसले भन्न खोज्छ यो भन्ने खो केलाउनु परेको परेन त्यो क खो जस्तै हुन्छ हाम्रो प्रार्थना कहिले काहीँ बुझ्यो नि यहाँ चाहिँ प्रभुले तपाईँलाई मलाई भन्न खोज्छ के भने हिचकियाले पुरै के अरे चिठी नै ओपन खोलिदियो क्या त्यहाँ बुझ्यो नि तपाईँले मेरो प्रार्थनाहरू पनि आवश्यकताहरू ओपन परमेश्वरलाई ल्याउन सक्नुपर्छ है हाम्रो के चिन्ता हामीमा छ हाम्रो हृदयमा के आवश्यकता छ प्रभु कहाँ हामीले के कुरा पुऱ्याउनु पर्छ त्यो कुरा हामी भन्नु पऱ्यो नि त प्रभुलाई ओपन गरेर चिठी जस्तो होइन हामीले खोलेर राख्नु पऱ्यो अनि मात्रै प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ हो आज त्यो प्रार्थनाको कुरालाई होइन त्यो समस्याको कुरालाई यदि हामी परमेश्वरको अगाडि राख्न सकेनौँ भने होइन हो परमेश्वरले जान्नुहुन्छ मध्ये छ अध्यायको आठ पद भन्छ हामीले प्रार्थना गर्नु अगाडि नै प्रभुले हामीलाई के हुन्छ दिनुहुन्छ त्यो नो डाउट होइन तर पनि तपाईँलाई मैले चाहिँ प्रार्थना गर्नलाई प्रभु चाहनुहुन्छ क्या बोलाएको प्रभु चाहनुहुन्छ हो के हाम्रो नानीहरू छ सबैजनाको हाम्रो नानीहरू छ नानीले मलाई भोक लाग्यो भने मात्रै हामी खाना दिन्छौँ र दिँदैन नि त उनीहरूको टाइमअनुसार पनि हामी के गर्छौँ खाना दिइरहेको हुन्छ त उनीहरूले मलाई खा पापा होइन माम भनेर कति खुसी हुन्छ बाबा हगेर भन्दा हो ओहो मेरो छोरालाई पापा खाना बोला माग्यो छिचेर ल्याएर खाना दिएको हुन्छ होइन आज यो कुरा परमेश्वर तपाईँलाई चाहनुहुन्छ परमेश्वरसँग तपाईँ बोलेको प्रभु चाहनुहुन्छ क्या है परमेश्वरसँग बात गरेको प्रभु चाहनुहुन्छ है हिस्कियाले आफ्नो अगाडि समस्या जुन आएको थियो त्यो चाहिँ ओपनली कहाँ गरे अरे आज चाहिँ परमेश्वरको भवनमा परमेश्वरको मण्डलीमा ल्याएर उसले के गरिदियो राखिदियो परमेश्वरको अगाडि प्रार्थना गर्ने तरिका यो अनि यहाँ अर्को कुरा भन्छ अनि हिस्कियाले चाहिँ त्यहाँ विशेष हामीले चारवटा कुरा पाँचवटा कुरा हामी हेर्छौँ पन्ध्र पद पढ्नुहोस् त हेर्नुहोस् है यहाँ पहिलो कुरा चाहिँ हिजकिया परमेश्वरको भवनमा आयो अनि उसले त्यो जो शत्रुले दिएको उसलाई उसको विरोधीले दिएको चिठीलाई ओपन प्रकारले त्यहाँ राखिदिएपछि उसले के गर्न थाल्यो अब प्रार्थना गर्न थाल्यो हेर्नुहोस् है हो अब यहाँ उसले प्रार्थना गर्दा चाहिँ प्रार्थना गर्ने विधि यहाँ चाहिँ बताएको छ हिजकियाले कसरी प्रार्थना गर्यो भन्ने कुरा यहाँ बताएको छ भन्छ हे परम प्रभु इजरायलका परमेश्वर जो करूबहरूको बिचमा बस्नुहुन्छ भनेर भनेको छ होइन एउटा परमेश्वरको स्थानलाई उसले के गर्दैछ बताउँदैछ होइन आज हामीले मत्ती छ अध्यायमा होइन त्यहाँ प्रभुले प्रार्थना गर्न सिके सात अध्यायमा प्रार्थना गर्न सिकाउँदा प्रभुले के कहाँ के भन्नुभएको छ हे स्वर्गमा हुनु नै म परमेश्वर भनेर बताएको छ कि होइन अगेन हुन्छ हामीले त कति कति हामीले चाहिँ के गर्छौँ त्यो प्रार्थनालाई पुरा याद गर्छौँ अनि हे स्वर्गमा हुने परमेश्वर तपाईँको नाम पवित्र गरियोस् तपाईँको राज्य आओस् मात्रै भनेर हामी के छ भनिरहेका छौँ तर त्यहाँ प्रार्थना गर्ने आइडिया त्यो है सबैभन्दा पहिला हामीले प्रार्थना गर्दाखेरि परमेश्वरको स्थान त्यो उच्च स्थान छ त्यसलाई हामी के गर्न सक्नुपर्छ प्रेस गर्नुपर्छ है प्रशंसा गर्नु सक्नुपर्छ हामीले है परमेश्वर अब हामीले होइन अब सिधै कुरा गर्दा पनि हामीलाई केही आवश्यकता छैन हामी त ठुलो मान्छेसँग त माग्ने होइन त जो हामीसँग भन्दा चाहिँ अहिले गरिब छ समस्यामा छ उसलाई गएर हामी चाहिँ सहयोग माग्न सक्छौँ सक्दैन हाम्रो हृदयले पनि सक्दैन उसले पनि दिनु नै सक्दैन होइन हो ठुलैसँग हो नि त माग्ने सबै प्रकारले हामीले कसलाई माग्दैछौँ भन्दा चाहिँ त्यो उच्चमा हुने परमेश्वर करूबहरूको बिचमा बस्ने परमेश्वर त्यो परमधाममा बस्ने परमेश्वर स्वर्ग स्थानमा बस्ने परमेश्वर तपाईँ हुनुहुन्छ भनेर चाहिँ तपाईँले मैले के गर्नु सक्नुपर्छ प्रशंसा गर्न सक्नुपर्छ हाम्रो प्रार्थना चाहिँ त्यो स्वर्गमा हुने परमेश्वरलाई हामीले गर्नुपर्छ चढाउनुपर्छ त्यो पहिलो कुरा दोस्रो कुरा यहाँ भन्छ है तपाईँ केवल तपाईँ नै पृथ्वीका सबै राज्यहरूका परमेश्वर हुनुहुन्छ हेर्नुहोस् त त्यो स्वर्गमा बस्ने परमेश्वर त भइहाल्नु भयो अब यो संसारका सबै राज्यहरूको पनि परमेश्वर उहाँ हुनुहुन्छ अरे बुझ्नु नि यसको मतलब परमेश्वरको अधिकार स्वर्ग राज्यमा मात्र नभइकन यस पृथ्वी तलमा पनि छ है यो पृथ्वी पनि परमेश्वरले नै होइन आफ्नो अधीनमा राख्नुभएको सब राज्यहरूलाई राजा गिराउने चढाउने मन्त्री गिराउने चढाउने सब परमेश्वरको काम हो भनेर बाइबलले भन्छ होइन प्रधानहरू पनि सबै परमेश्वरद्वारा चुनिएका हुन्छन् है यसको मतलब यहाँ चाहिँ हामीले बुझ्न खोज्दा के अरे परमेश्वर तपाईँ स्वर्गको मात्रै परमेश्वर हुन्न यो पृथ्वीको पनि अधिकार राख्ने परमेश्वर हुन्छ हेर्नुहोस् त यो प्रार्थनाको स्टाइल क्या कस्तो मजाले है तपाईँ स्वर्गमा बस्ने परमेश्वर परमेश्वर स्वर्गको अधिकारी परमेश्वर तपाईँ अब राज्य संसारको राज्यको पनि तपाईँ अधिकारी हुनुहुन्छ प्रशंसा गर्ने कुरा है अनि यहाँ भन्छ दोस्रो कुरा यो है तेस्रो कुरा भन्छ अनि तपाईँले नै
आकाश र पृथ्वी के गर्नु भयो रे बनाउनु भयो हेर्नुस् त प्रेस कस्तो प्रकारले प्रेस गर्दैछ है प्रशंसा गर्दैछ है तपाईँ स्वर्गमा बस्ने परमेश्वर करुणाको बिचमा बस्ने परमेश्वर तपाईँले संसारको सबै राज्यहरूमा के हुनुहुन्छ राज्य गर्नुहुन्छ अनि के अरे यो सबै कुरालाई तपाईँले नै बनाउनु भएको है तपाईँहरू मलाई पनि बनाउनु भएको है मेरो समस्यालाई नै बनाउनु भएको होइन हुनु त हो यदि परमेश्वरले चाहनुभयो भने तपाईँले मेरो जीवनमा चाहिँ एउटा बाल पनि खस्न दिनुहुन्न अरे क्या बुझ्नु नि परमेश्वरको इच्छा बिना एउटा भैँकरा पनि भुइँमा खस्दैन याद गर्नुहोस् हो तपाईँ मेरो जीवनमा कुनै पनि समस्या आउँछ नि परमेश्वरले एलाउ गरेको त समस्या तपाईँ मेरो जीवनमा बुझ्नुहुन्छ हो परमेश्वरले तपाईँ मेरो जीवन त्यो एलाउ गरेको ताकि तपाईँहरू मलाई चाहिँ के हुन सक्यो परमेश्वरको नजिकमा परमेश्वरलाई डिपेन्डेन्ट हुन सकौँ भनेर परमेश्वरले चाहनु भएको नि त है आज हामी वास्तव बाइबलले भन्छ यसरी उन के भयो अरे मोटायो अरे अनि उसले चाहिँ परमेश्वर लाग्ति हाल्यो भन्छ क्या हो यसै किताब लेखेको छ कुरा नभयो ए के अरे यसै अनि के अरे उसमा व्यस्त किताब लेखेको छ जब हामी मोटाउँछौँ हामीलाई चाहिँ परमेश्वरको आवश्यकता पर्दैन नि होइन ल हामीलाई चाहिँ खानु छ बस्नु छ लाउनु सबै कुरा चाहिँ हामीलाई चाहिँ पर्याप्त छ हामी के को लागि माग्नु त अन्त होइन त हामीसँग खोल्दियौँ भएर नि हामी हात फैलाउँदै हिँड्छौँ फैलाउँदै भन्नु त फैलाउनु हुँदैन जब हामी आवश्यकता पर्छ त हामी अब यत्रो काम गर्नु परिरहेको छ होइन दुःख गर्नु परिरहेको छ हो अझ कम्पनीसँग चाहिँ होइन कति गाली गर्छ होइन एउटा पोस्ट फेसबुकमा पोस्ट देखेको थिएँ हिजो मैले साह्रै हाँसो लाग्यो के रहेछ हो रिसाउँदा पनि हाँस्नुपर्ने हाँस्नुपर्ने रहेछ भने जाने अरे विदेश भएर क्या बिचार रिस लागिरहेको छ तर हाँस्नुपर्छ अरे क्या अब है बिचरा हेर्नु अन्त काम गर्ने होइन हामी अब चाहिँ सबै वेटर्सहरू छौँ होइन अब के अरे सेल्स एसोसिएटहरू छौँ होइन अब त्यहाँ के अरे ऊ के अरे कस्टमरले कराइरहेको हुन्छ तर पनि रिस लागिरहेको हुन्छ नि त उसले अब तै पनि के छ हामी त हाँस्नु परिरहेको छ बिचरा यस म्याडम यस सर भनेर हामी भनिराख्नुपर्छ के र रिसाउँदा पनि हाँस्न सिक्यो भनेर भन्दै क्या भन्दैन नि हेर्नुहोस् त हाम्रो जीवन यस्तो छ किन हाम्रो आवश्यकता छ नि त अब हामीलाई प्राप्त हुने किन खल्ली बल्ली गरेर हिँडिहाल्छ नि हामी होइन हो एकजना दिदीले मैले सुनेको है वास्तवमा कति थाहा वास्तविक हो कि होइन घरमा काम गर्ने दिदी हुनुहुँदैछ अरे हो दुई महिना काम गऱ्यो सेलेरी दिँदैन अरे हो तिन महिना काम गऱ्यो सेलेरी दिँदैन अरे अनि भनेछ अरे तैँले मलाई किन सेलेरी मात्र काम गरिसकेँ पैसा छैन भनेर क्या उसलाई त रिस उठेछ जस्तो अब अनलाइन ब्याङ्किङ हुन्छ नि त होइन तँभन्दा त मै धनी रहेछ भने चाहिँ उसको ब्याङ्कमा चाहिँ 4 लाख चाहिँ ब्यालेन्स रहेछ अरे क्या तँभन्दा मै धनी रहेछ छोडेर हिँड अरे त्यो विचार त्यो होइन हो सेलेरी 3 महिना भएपछि दिँदैन हो तँभन्दा त मै धनी रहेछ नि हिँड्दैछ अरे क्या भन्दैन हो हामीसँग छ भने हामी माग्दैनौँ क्या होइन तर जब हामी आवश्यकता पर्छ अनि मात्रै हामी चाहिँ हारुघार गर्नुपर्छ नि त है परमेश्वर तपाईँ मेरो जीवनमा यसै कारणले गर्दा ताकि परमेश्वरलाई हामीले खोजौँ परमेश्वरलाई हामीले चाहिँ प्रार्थना गरौँ परमेश्वरको नजिक गाउँ जाउँ भनेर नि परमेश्वर हाम्रो आवश्यकताको अनुसार हामीलाई घटिकमी ल्याउनुहुन्छ बिमारी ल्याउनुहुन्छ परिस्थिति ल्याउँछ होइन अझ त्यो सबै कुरा परमेश्वरले तपाईँलाई मलाई परमेश्वरको नजिकमा गएर प्रार्थना गर्छ नै त नि हामी मण्डली कहाँ जम्मा हुन्छ हुन्छ त होइन र हामी संसारमा घुमिने कसलाई मन लागेको छ नि त यहाँ भाइ जहाराबाट चाहिँ दुईवटा गाडी चेन्ज गरेर आउनु भएको छ अहिले मजाले सुत्नुहुन्थ्यो नि होइन किन परमेश्वरमा हामीलाई थाहा छ हामीलाई परमेश्वरको आवश्यकता छ हाम्रो परिस्थिति हो हामीलाई अहिले के कुरा आवश्यकता नभए पनि आवश्यकता पर्नु सक्छ नि त होइन हो कि होइन हामीले त के अरे कम्युनिकेसन त रिलेसनसिप त ठिक राख्नु पऱ्यो नि त होइन आफूलाई चाहिँदा मात्रै हल्लो भन्ने अनि नचाहिँदा चाहिँ खल्ली बल्ली गरेर त कहाँ हुन्छ हुँदैन नि त रिलेसन त राख्नु पऱ्यो नि त हामीले होइन हो यस कारण परमेश्वरको अगाडि हामी माग्दा हुँदै हामी के गर्नुपर्ने रहेछ यो कुरा चाहिँ तपाईँ मलाई जान्नुपर्छ कि सबै कुरा क्रिएट परमेश्वरले गरेको है तपाईँको बिमार परमेश्वरले क्रिएट गरेको तपाईँको समस्या परमेश्वरले क्रिएट गरेको है तपाईँको परिस्थिति परमेश्वरले क्रिएट गरेको ताकि उहाँका नजिक आएर तपाईँले मैले चाहिँ उहाँलाई पुकार्न सकौँ उहाँमा चाहिँ हामी भर पाउन सकौँ उहाँलाई हामीले खोजी गर्न सकौँ भनेर परमेश्वरले त्यो कुरा गराउन है त हामी खोज्दैनौँ प्रभुलाई होइन बाइबलै भन्छ होइन यो युन्नाको सुषमाचार 16 होइन 31 होइन हो ए 15:16 लेख्छ हामीले परमेश्वरलाई चुनेको होइन परमेश्वरले पो हामीलाई चुन्नुभएको हुन्छ होइन र हो परमेश्वरलाई हामीले चुन्नुभएको हामी त कहाँ चुनेको र होइन नि हामी त कति झगडा गर्ने कतिजना हामी बाइबलहरू के अरे जलाउने पनि छौँ यहाँ होइन कति विश्वासीलाई गाली गर्ने पनि छौँ हामी यहाँ तर पनि प्रभुले हामीलाई त कहाँ कहाँबाट घुमाएर चाहिँ के हुनुभयो उहाँलाई पुकार्ने बनाउनु भयो नि त किन भन्दा चाहिँ परमेश्वरलाई थाहा छ नि त है आज हामी यस्तो व्यक्ति यसै कारणले गर्दा यो क्रिएट सबै कुरा क्रिएट गर्ने पनि परमेश्वर हो भनेर हामी किन्नुपर्छ जान्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ तेस्रो कुरा चाहिँ हामीले यहाँ देख्छौँ चौथो कुरा चाहिँ यो 16 भन्छ है अब के भन्दैछ आफ्नो कान र तपाईँको आँखा चाहिँ मेरो समस्यातिर लगाउनुहोस् भनेर चाहिँ भन्दैछ पढ्नुहोस् त
आफ्नो कान लगाएर सुन्नुहोस् हजुर हे परमप्रभु आफ्ना आँखाहरू खोलेर हेर्नुहोस् र सन्हेरिबका वचनहरू सुन्नुहोस् हजुर जसले जीवित परमेश्वरको निन्दा गर्न उसलाई पठाएका छन् अ हेर्नुसै अब भयो पहिलो स्टेजमा हामीले के भने परमेश्वर तपाईँ स्वर्गमा विराजमान हुने होइन स्वर्ग उच्च स्थानमा रहने परमेश्वर तपाईँ हुनुहुन्छ दोस्रोमा हामीले के भन्यो प्रभु तपाईँले संसारका सबै राज्यहरूलाई होइन आफ्नो अधिकारमा राख्नुहुने परमेश्वर हुनुहुन्छ तेस्रोमा के भने सबै कुराहरू सृष्टि गर्नुभयो मेरो समस्या पनि तपाईँले सृष्टि गर्नुभएको मेरो परिस्थिति यो जुन समस्यामा भइरहेको तपाईँले सृष्टि गर्नुभएको ताकि म तपाईँ कहाँ आउन सकौँ तपाईँलाई प्रार्थना गर्न सकौँ भनेर है अब त्यसपछि के भयो अब चाहिँ के हुन्छ अब यो मेरो समस्यालाई जुन तपाईँले नै क्रिएट गर्नुभएको समस्या छ मेरो लागि होइन जुन प्रार्थना गर्ने विषय तपाईँलाई मलाई दिनुभएको छ त्यसको लागि तपाईँले आफ्नो कान के हेर्नुहोस् अरे लगाउनुहोस् तपाईँको आँखा लगाउनुहोस् आँखाले हेर्नुहोस् भन्छ हेर्नुहोस् त कान लगाएर मात्रै सबै कुरा प्राप्त थाहा हुँदैन नि त होइन ल भगेन हो नि त कान लगाएर कालो निलो सुनाउन सक्छ हुँदैन हो हामीले कान लगाएर धेरै कुरा बुझ्न सक्छौँ तर सबै कुरा चाहिँ जान्न सक्दैन आँखा लाग्नुपर्छ परमेश्वरलाई भन्दैछु तपाईँले आँखा लगाएर हेर्नुहोस् न है तपाईँ कान लगाएर हेर्नुहोस् न प्रभु है मेरो मेरो चाहिँ समस्या यो छ है आज यस प्रकारले उसले के भन्दैछ प्रार्थना गरोस् हो अनि अर्को कुरा भन्छ अनि सन्हेरिबका वचनहरू सुन्नुहोस् जसले जीवित परमेश्वरको निन्दा गर्न उसलाई पठाएका छन् अरे हेर्नुहोस् त हो जीवित परमेश्वरको निन्दा गर्न तपाईँलाई पठाएका छन् हेर्नुहोस् है अब यहाँ चाहिँ मैले भन्न खोजेको के छ भने जस्तो अघि मैले भने अरे परमेश्वरले तपाईँहरू मेरो समस्या क्रिएट गर्नुभएको छ बिमारी पनि परमेश्वर तपाईँ मलाई दिनुभएको छ होइन अब यहाँ भन्दैछ अहिले त्यो कुरा चाहिँ परमेश्वरको निन्दा गर्न के गर्दैछ अरे पठाएको छ अरे क्या है यहाँ चाहिँ कस्तो हुन्छ नि समस्या है बुझ्दाखेरि जस्तो बिमारी भयो होइन धेरै दिनसम्म बिमारी भएर गयो होइन अब हामीसँग पैसा पनि समस्या हुँदै जान्छ बिमारी भएपछि होइन पैसा पुग्दैन घर परिवार ऋणमा डुब्दै जान्छ त्यसपछि मान्छेलाई के हुन्छ यो परमेश्वरले मलाई यो के अरे बिमारी दिएर मेरो सबै खलास गरे परमेश्वर निन्दा भएको होइन हेर्नुहोस् त भएको भएन हुन्छ अरूले के कुरा गर्नु अस्ति भर्खरको कोरोनाको बेलामा हो नेपालमा सुनेको देखेको फेसबुकै देखेँ नि भनौँ न अब त्यत्रो साल कन्टिन्यू सेवा हिँड्यो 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 अरे हो अब कोरोनाको बेला सबै बन्द भयो है अब त्यहाँ बसेर चाहिँ कमाएर खाने मान्छेहरू काम पनि बन्द भयो हिँड्नु पाएको छैन खाना पुगेन हो के भएछ अरे खाना त अर्को चाहिँ नै अविश्वासीले दिएछ अरे कि अन्त विश्वास प्रभुलाई छोड्यो हो अनि ध्यान उसले के भने यत्रो समस्या पर्दा कोरोना आउँदा हाम्रो मण्डलीले हेरेन भावा हेर्नुहोस् त हो मण्डलीले हेरेन जसले हेऱ्यो त्यो जाने मर्नु भने बोलाउनु निको भनेको मान्छेले हेर्नु त यस्तो हुन्छ समस्या आउँदाखेरि हामीले परमेश्वरलाई निन्दा गर्न सक्छौँ यो चाहिँ सबैभन्दा ठुलो दुःखको कुरा हो यो प्रार्थना तपाईँले मैले गर्नुपर्छ ताकि यो मेरो रोगले तपाईँको निन्दा नहोस् यो जुन तपाईँले मलाई समस्या दिनुभएको छ यो समस्याले चाहिँ तपाईँको नामको निन्दा नहोस् म तपाईँको विश्वासदेखि नभड्क्यौँ है तपाईँदेखि म टाढा नजाउँ होइन हामी कतिजना आज आफ्नो समस्या कारणले गर्दा प्रभुदेखि टाढा भएका छौँ होइन मण्डलीदेखि टाढा भएका छौँ प्रभुको सङ्गतिदेखि टाढा भएका छौँ प्रभुलाई प्रार्थना गर्न हामी छोडिदिएका छौँ है किन किनभने हामीले समस्यालाई ठुलो देखिरहेका छौँ है आज समस्यालाई ठुलो देखेको कारणले गर्दा परमेश्वरको निन्दा त्यो समस्या कारणले गर्दा भइरहेको हुन्छ है यस कारण तपाईँ मेरो प्रार्थना यो हुनुपर्छ यो समस्या यो मेरो चाहिँ तपाईँलाई जुन कुरा तपाईँ मलाई दिनुभएको छ यो समस्या यो बिमारी यो परिस्थिति चाहिँ तपाईँको नामको निन्दा कारण म बन्न नसकौँ है त्यसै कारण दाउदले भनेर के भनेर प्रार्थना गर्छ मलाई गरिब नबनाउनुहोस् प्रभु ताकि म सोरेर के गर्छु अरे तपाईँको नामको निन्दा गर्छु हेर्नुहोस् त कस्तो प्रार्थना दाउदको है के तपाईँ मेरो प्रार्थना त्यस्तो छ हामीलाई त खालि त्यो होइन हामी खालि धनी हुनु मात्रै प्रार्थना होइन मलाई यो समस्या नेपालतिरको प्रार्थना सुन्दा अचम्म लाग्छ भन्नुहुन्थ्यो क्या एकजना किन अरे होइन मेरो छोराको आत्मा बचाइदेऊ होइन मेरो छोरा आत्मिक तौरले बढोस् मेरो छोरी आत्मिक तौरले बढोस् प्रार्थना छैन अरे आज पनि मण्डलीमा के छ अरे मेरो बाख्रा पो बिमारी हुँदैछ भनेर प्रार्थना गर्छ अरे हुन्छ नि मेरो गाईले पो दुध दिँदैछैन प्रार्थना गरिदिनुहोस् भन्छ अरे हेर्नुहोस् त प्रार्थना त कहाँ गएको छ वस्तुमा पो गएको छ हेर्नुहोस् त तपाईँ एउटा प्रार्थना होइन हुन् त आज प्रभु म यो सालभरि यति सेवा गर्न सकिनँ म अब यो सालमा चाहिँ के गर्छु अलि सेवा गर्न सकौँ मलाई सहायता गर्नु भने प्रार्थना गर्नुपर्ने हो नि त होइन प्रभु मैले तपाईँको आज्ञा पालन गर्न सकिनँ यो सालमा हो मलाई चाहिँ के हुन्छ अब
तपाईको आज्ञा पालन यो आउने दिनहरुमा तपाईको आज्ञा पालन गर्न सकौ म त्यो तपाई मेरो प्रार्थना हुनुपर्छ मेरो परिवारलाई हैन एउटा चाहिँ आत्मिक सुरक्षा दिनुहोस् आत्मिक उन्नति दिनुहोस् हाम्रो प्रार्थना त्यही हुनुपर्छ है तर हाम्रो प्रार्थना के हुन्छ रे भेडा बाख्रा है खरायो चल्लाहरुको लागि के हुन्छ प्रार्थना भइरहनुस् त्यसलाई प्रार्थना नगर्नु भनेको होइन तर पहिलो स्थान चाहिँ हाम्रो आत्मिक जीवनलाई है हुनुपर्छ हो यसकारणले गर्दा प्रभुले तपाईँ मलाई है किन चाहिँ आज यो प्रार्थनाको जीवनमा यो ल्याउनु भयो भन्दा चाहिँ किन प्रभुले हामीलाई यो सोमबारको दिन प्रार्थनाको लागि एकत्रित गर्नुभयो भन्दा चाहिँ प्रार्थना गर्नु एकदमै इम्पोर्टेन्ट कुरा हो होइन भन्नु नि तपाईँले खेतीबारी गरेर त्यो चाहिँ वरिपरि चाहिँ के अरे तार नलगाए जस्तो हो क्या प्रार्थना बिना भनेको भन्नु नि छाना बिना घर बनाए जस्तो प्रार्थना भनेको यदि तपाईँको प्रार्थना छैन भने तपाईँ घरको माथि छाना नभए जस्तै बुझ्नु नि तपाईँ मेरो आत्मिक जीवन प्रार्थना बिनाको आत्मिक जीवन चाहिँ सेक्युरिटी लेस हुन्छ बुझ्नु नि हो तपाईँ मेरो जीवन जब सेक्युरिटी आउँदैन तपाईँ याद गर्नुहोस् तपाईँ मेरो प्रार्थना जीवन चाहिँ के छ कमजोर छ है हिजकियाले प्रार्थना गर्यो ऊ त लड्नै जानु परेन त अन्त भगेन भन्नुहोस् त हेर्नुहोस् त तपाईँ तल गएर लड्नै जानु परेन बिचरा कति लाख तिन चार लाख कति भन्छ मान्छे त आफै लडेर मरिगयो त अन्त हेर्नुहोस् त कस्तो सुरक्षा प्रभुले दिनुभयो है आज हामी आफै पो लड्न जान्छौँ समस्या होइन समस्याको विपरीत हामी आफै लड्न गइरहेका हुन्छौँ आफै तम्सिरहेका हुन्छौँ तर हिजकाले त्यसो गरेन उसले प्रभुको घरमा आएर त्यो प्रार्थनाको कुरालाई ओपन गरेर राखेर प्रार्थना गर्दा त त्यो सनहेरिपहरू है असर जस्तो आफै लडेर त हुँदा के आफूहरू मरे हेर्नुहोस् त तपाईँहरू मेरो जीवनमा परमेश्वरले यही अचम्म काम गर्न चाहनुहुन्छ एउटा सानो कुरा भनेर म सकिहालेँ है एकजना दाजु हुनुहुन्छ अरे प्रार्थना गर्ने उसको अगाडि चाहिँ एउटा ठुलो पहाड रहेछ अरे त मैले पहिला पनि भनेको थिएँ होला है ठुलो पहाड रहेछ अरे अनि त्यो पहाडको पारिपट्टि एउटा राम्रो सिटी रहेछ अरे क्या थियो अरे अब उसले सुनेको नि होइन अब उसको डेली प्रार्थना हुन्थ्यो अरे प्रभु तपाईँको वचनले भनेको छ पहाडलाई हट्टी गएर समुद्र फाली जा भने पनि हट्छ यो पहाडलाई हटाइदिनुहोस् भनेर प्रार्थना गर्न थालेछ अरे हो प्रार्थना गर्न थालेछ थालेछ अरे त अनि उसले ड्रिम देखेछ अरे क्या ड्रिममा त ऊ चाहिँ के छ नाउँमा रहेछ अरे हो पुरा पानी परे अरे पानी परे त पुरा जलथल भएर चाहिँ त्यो त्यो के पाहाड नै छेकिएको छ अरे क्या पानीले डुबाएको छ न डुबाएर छ अरे अन्त उसले के भन्छ प्रभुलाई प्रभु मैले त यो पाहाडलाई हटाइदिनु मात्रै भनेको यसलाई पुरिदिनु त भनेको होइन नि त भन्छ अरे क्या होइन अनि प्रभुले के भन्यो अरे मलाई थाहा छ तेरो समस्या मलाई थाहा छ होइन किन भन्दा चाहिँ त्यो पाहाडभन्दा पहाडी त कति पाहाड रहेछ रहेछ देखेको छैन नि बिचारालाई होइन हो उसको अगाडि जुन पाहाड छ त्यो मात्रै हटाइदिन्छु त्यो अर्को पाहाड छ त अन्त त्यहाँ है प्रभुले जब पानी पारेर उसलाई माथि गएर सबै पाहाडलाई पुगिदियो नि त हो अनि उसले त उताको पाहाड देखेन अनि त यो अगाडि एउटा मात्रै पाहाड हटाइदिन्छु भनेको प्रभु किन तपाईँले पानी भरेर चाहिँ माथि पार्नु भयो भन्छ कि हाम्रो जीवन पनि यस्तै हुन्छ हाम्रो जुन अगाडि देखेको छ त्यो मात्रै समस्या हामी देख्छौँ त्योभन्दा पछाडि हामी समस्या देख्न सक्दैनौँ हो तर प्रभुले चाहिँ तपाईँ मेरो चाहिँ अगाडिको समस्या होइन सबै समस्यालाई के गर्नुहुन्छ निमिटाउन चाहनुहुन्छ नि त है तपाईँको मुनि पार्न चाहनुहुन्छ नि त है यसकारण अस्ति मैले भन्दै थिएँ पिटरले होइन पत्रुस के अरे पानीमाथि हिँड्यो अरे होइन हो त्यो पानी पहिला के भएको थियो उसको समस्या भएको थियो थिएन भन्नुहोस् त त्यो पानीले उनीहरूलाई चाहिँ डुबाउन खोजेको थियो नि त होइन हल्लाएको थियो पुरा है डुबाउला जस्तो गरेर म आत्तिएर चाहिँ चिलाउँदै थिएँ जब प्रभु आएपछि प्रभु हामीलाई बचाउनुहोस् होइन भनेर के भने भने हो अनि प्रभुले अनि चाहिँ के भयो पत्रुसलाई भन्छ प्रभुले पत्रुसले प्रभुलाई भन्छ प्रभु तपाईँ हुनुहुन्छ भने म कहाँ आउन दिएँ म तपाईँ कहाँ आउन दिनुहोस् न यहाँ पद पनि भएछ साहस गर म नडरा भनेर चाहिँ प्रभुले भन्नुभएको नि त्यो हो पानी माथि माथि हिँडेर आउँदै हो अनि पत्रुसले भन्छ प्रभु तपाईँ हुनुहुन्छ भने मलाई पानीमाथि हिँड्ने आज्ञा दिनुहोस् प्रभुले चाहिँ आऊ भन्नु है ऊ पनि झोकी मान्छे पत्रुस पनि झोकी मान्छे टक्क नाउँबाट त निस्केर त हिँडि त हाले साथी त होइन हो हिँडेको हिँडेन भन्नुहोस् त हिँड्यो है यसको मतलब प्रभुको आज्ञाअनुसार हामीले विश्वास गरेर हिँड्यौँ भने हामी समस्यामाथि हिँड्न सक्ने रहेछ कि नरहेछ भन्नुहोस् त समस्यामाथि हिँड्न सक्यो नि त पहिला त्यही पानी त्यही समुद्रको छाल चाहिँ त्यो चेलाहरूको लागि समस्या भएको थियो उनी डुब्छ कि भने डराइरहेको थियो होइन हताश निराश भएको थियो है तर प्रभुले त्यही समुद्रलाई शान्त बनाएर के अरे अरे पत्रुसलाई माथि हिँड्ने बनाइदियो हेर्नुहोस् त प्रभुले त्यसो भयो तपाईँलाई मलाई हाम्रो समस्यामाथि हिँड्ने प्रभुले बनाउन चाहनुहुन्छ तर आज पत्रुस जस्तो फेरि घुमाएर हेरिपठाउँछ समस्यालाई होइन पत्रुसले त फेरि त्यही समस्यालाई हेरिपठाएछ क्या प्रभुलाई हेर्न छोडेछ
त्यसपछि साथी डुब्न थाल्यो फेरि हेर्नुहोस् त हाम्रो जीवनमा यस्तै छ जबसम्म पत्रुसले प्रभुलाई हेरेर हिँडेको थियो समस्या उसको पाउमुनि थियो होइन जब उसले प्रभुलाई हेर्न छोड्यो समस्या उसको मुनि गएर ऊ चाहिँ समस्याको मुनि पऱ्यो क्या हुँदैन यस्तै हाम्रो जीवनमा पनि प्रभुले तपाईँ मलाई समस्यामाथि हिँडेको प्रभु चाहनुहुन्छ न कि त्यो समस्यामा डुबेको प्रभु चाहनु है आज हामी कतिजना हामी समस्यामा डुबिरहेका हुन्छौँ है आफ्नै परिस्थितिमा हामी डुबिरहेका हुन्छौँ अनि हामी त्यो डुबेको कारणले गर्दा प्रभुलाई पुकार्न सकिरहेका हुँदैनौँ प्रभुको सेवा गर्न सकिरहेका हुँदैनौँ प्रभुको काम गर्न सकिरहेका हुँदैनौँ प्रभुको आज्ञालाई पालन गर्न सकिरहेका हुँदैन यस कारण प्रभुले आज तपाईँलाई भन्दै हुनुहुन्छ आज हामी हिजकिया जस्तो है आज हामी हिजकिया जस्तो के हुनुपर्छ परमेश्वरको भरमा आएर आफ्नो समस्यालाई है आफ्नो त्यो चिठी रूपी समस्यालाई के हुनुपर्छ परमेश्वरको अगाडि ओपन गरेर राखिदिनुपर्छ है अनि मात्रै आज हामी तपाईँ र मेरो प्रार्थना प्रभुले के हुनुहुन्छ अरे सुन्नुहुन्छ यस कारण प्रभुले हामीलाई साथ एकदम समय हामी सकिसक्यो यस कारणले गर्दा अब हामीलाई प्रभुले यो सुनौलो मौका दिनुभयो है आज हामी परमेश्वरको अगाडि यहाँ अगाडि आउनुहोस् न ठाउँ छ ल यहाँ आउनुहोस् हो आज हामीलाई परमेश्वरले हो हिजकिया राजाको जीवनदेखि है तपाईँ मेरो समस्या चाहिँ परमेश्वरको अगाडि ओपनले राखेको प्रभु चाहनुहुन्छ है यदि हामीले चाहिँ परमेश्वरको अगाडि हाम्रो समस्यालाई राख्न सक्यौँ भने परमेश्वरले हामी केही कुरा नगरिकन नै त्यो समस्या के हुन्छ समाधान गर्न सक्नुहुन्छ हामी त्यो समस्याको लागि पछि दौड्नु पर्दैन समस्या साधनको लागि हामी चाहिँ यताउता भौडी हिँड्नु पर्दैन यदि हामी यताउता भौडी हिँड्यौँ भने नै झन् ठुलो समस्या हुन्छ होइन ओके हुन्छ त यस कारणले गर्दा प्रभुले तर मलाई साथ दिएका हुन् हिजकियाको जीवनदेखि जसरी परमेश्वर है आफ्नो कामलाई है आफ्नो बदलालाई है आज हिजकियाले जसरी सुरक्षा परमेश्वर दिनुभयो सोही प्रकारले परमेश्वर तपाईँ मलाई पनि के सक्नुहुन्छ सुरक्षा गर्न सक्नुहुन्छ तपाईँ मेरो समस्यालाई उहाँले सुन्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ सबैले तर मलाई साथ दिएका हुन् सबैजनालाई प्रेम जिम सिके सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्न होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् धन्यवाद